चितको थोपा पातामा टालिकिन्छ, पातमा हेर्छु तिम्रै याद झल्किन्छ, पागल हुन्छु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धडकन तिम्रै हो, छटपट आउँछु तिमी नहुँदा। यस्तो मिठो तपाईँ विमल डाङ्गीको स्वरमा पनि गाउनु हुँदो रहेछ है। यतिखेर यहाँहरूमा आज हामीले एउटा मिठो प्रतिभा लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। हाँस्दा सँगै हाँसिदिन्थे, रुदा सुपुछिदिन्थे, हो यादै आत्मा तन मन जल्छ। आर्थिक अवस्थाको कारणले तपाईँले म्युजिक क्लास लिन सक्नु भएन, छोड दिएको मैले। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमलाई माया गर्ने कसमै हो एउटा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। अब लोकगीत अहिलेको जेनेरेसनको पनि गाउँछु, अब ऱ्याप चाहिँ आउँदैन, ऱ्याप बाहेक अरू सब आउँछ। दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर डोल्पाका भाइ शक्ति डाङ्गीको प्रतिभा लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। भाइ स्वागत छ, धन्यवाद। तपाईँ अहिले ठ्याक्कै हामी यहाँ इन्द्रेणीमा आउँदै गर्दा इन्द्रेणीको स्टुडियो बाहिर भेटिनु भयो होइन, किन यहाँ आउनुभयो? म चाहिँ यहाँ अस्ति यो इन्द्रेणीमा चाहिँ मेरो घरको परिवार मेरो सबै आफन्तहरूको त्यो सोच पनि थियो कि शक्ति गएर इन्द्रेणीमा गाओस् भन्ने। अब बुवा मम्मीहरूलाई त राम्रो लाग्छ नि इन्द्रेणी, अब राम्रो त हामीलाई पनि लाग्छ, आफ्नो संस्कृति भेष जस्तै हो। तर पनि अलि यहाँ म अस्ति पनि यहाँ आएको थिएँ, त्यतिखेर तिजको चाहिँ डर चलिरहेको रहेछ, अनि चलिसकेपछि अनि मैले चाहिँ यहाँ गीत गाउने भनेको त्यो दाइले चाहिँ भन्नुभयो, अनि यहाँ चाहिँ तिज चलेको छ आज, कार्यक्रम छैन भन्नुभयो। अनि त्यसपछि म गइसकेँ, म उता काभ्रेस्तली बस्छु, अनि गइसकेँ, अनि गाडी धेरै त्यो दिनमा फेरि पानी पनि परेको थियो, अनि ठ्याक्कै म अनि यहाँ अफिसमा फोन पनि गराएको थिएँ गरेको, अनि उहाँ दाइले चाहिँ भोलि हुन्छ भोलितिर आउनु न भन्नुभयो। अनि भइसकेपछि अनि म यहाँ आउँदै गर्दा अनि त्यो दाइसँग चाहिँ मैले ऊ आफ्नो नाम टिपाएको थिएँ, ठ्याक्कै हजुरहरूलाई पनि देखेँ, देखेर एकदमै खुसीमा लाग्यो। अनि मैले आएर बोलिहालेँ डाइरेक्ट, अब पहिला पनि मैले फोन गराएको थिएँ, अब त्यतिखेर बाजुराको एकजना दिदीहरूले आउँदाखेरि पनि फोन गराएको थिएँ, मैले ठ्याक्कै अलि हजुरहरूले बोलिसकेँ, अनि बोलिसकेपछि त्यही माया खासमा गाउने भनेर आएको। अनि खासमा चाहिँ अहिले त्यस्तो चाहिँ तपाईँले कस्तो कस्तो खाले गाना गाउनुहुन्छ, एउटा गाना सुनौ न। हजुर, मैले चाहिँ धेरै जस्तो चाहिँ मैले आधुनिक यो क्लासिक नै मनपर्छ र क्लासिक गाउँछु, तर गाउन चाहिँ मलाई ऱ्याप बाहेक अरू सब आउँछ, अनि मैले चाहिँ आधुनिक चाहिँ अलिक राम्रो लाग्छ भनौँ। हाँस्दा सँगै हाँसिदिन्थे, रुदा सुपुछिदिन्थे, हो हाँस्दा सँगै हाँसिदिन्थे, रुदा सुपुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुदा सुपुछिदिन्थे, फेवा तल्झे आज सु, फेवा तल्झे आज सु, टिलपिल छ पोखरमा म बिना कसै कसैलाई, मुस्किल छ पोखरमा दर नर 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 मिठो गाउनु हुँदो रहेछ है। तपाईँ यतै हुनुहुन्थ्यो कि उतैबाट आउनु भएको? डोल्पाबाट आएको चाहिँ म 8-9 महिना भयो यहाँ बस्न थालेको, अनि मैले चाहिँ यता क्लास लगेको चाहिँ 4 महिनासम्म क्लास लगेको थिएँ, त्यसपछि छोडिदिइहालेँ क्लास, अनि छोडिसकेपछि अहिले अब अहिले चाहिँ अब गाउने रहर त धेरै थियो, अब त्यस्तो माहौल पनि छैन नि त, मिल्नु पऱ्यो। के कारणले छोड्नुभयो तपाईँले क्लास लिन चाहिँ? क्लास अब
अब यहाँ अब क्लास के छ भन्दाखेरि क्लास चाहिँ म त्यो दाई क्लास चाहिँ फेरि यस्तो पनि थियो अब रुममा पनि अब बस्नु पर्थ्यो अब क्लास चाहिँ अब त्यो आर्थिक अवस्था नै भनौँ न आर्थिक अवस्थाको कारणले तपाईँले म्युजिक क्लास लिन सक्नु भएन छोड दिएको मैले फेरि अर्को एउटा गाना सुनौ न तपाईँलाई अलिकति तपाईँले राम्रो गाउन सक्ने मलाई त धेरै मनपर्ने पुष्कल शर्मा सरको जिन्दगीमा सबै थोक पाएर तिमलाई पाउन सकिन चाहेर मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई संसार जिते माया मारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई माया मारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाइ जलाइ म जिउन सक्दिन मुटु जलाइ जलाइ तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई थैंक यू जस्तो अहिले तपाईँ यहाँ इन्द्रेणीमा बाहिर स्टुडियो बाहिर भेटिनु भएको छ होइन अब के भित्र गाउन बोलाउनु भएको कि तपाईँलाई चाहिँ या आफ्नो हिसाबले आउनु भएको कि आफ्नै हिसाबले आएको बोलाउनु भएको थिएन अनि मैले चाहिँ के अरे यहाँ अफिसको दाईलाई फोन गरेको त्यो नम्बर त जसलाई पनि हुन्छ अफिसको अब त्यो लोकेसनमै हुन्छ त्यो मैले कल हानिसकेपछि चाहिँ अनि त्यो गाइड दाईले चाहिँ आज चाहिँ नाम टिपाउनुहोस् न आज अनि पालो पनि आउन सक्छ भनेर भन्नुभयो अनि त्यसपछि मैले टिपाउँदाखेरि ठ्याक्कै हजुरलाई पनि देखेको देख्ने बित्तिकै अनि खुसी लाग्यो भनौँ भनेपछि तपाईँको आजै पालो आउने नआउने चाहिँ केही पनि फिक्स त्यो छैन तर मैले चाहिँ अब हुन्छ कि भनेर आएको जे होस् कृष्ण दाईलाई भेट्न इन्द्रेणीमा गाउन आतुर हुनुहुन्छ त्यो पनि थियो अर्को कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो घरको बुवा मम्मी हाम्रो आफन्त ठुलो बुवा ठुलो मम्मीहरू हाम्रो आफन्तहरू सबले त्यो सोच्थ्यो कि शक्ति गएर चाहिँ इन्द्रेणीमा गाओस् भन्ने उहाँहरूको पनि एउटा चाहना थियो अनि म पनि यहाँ आउने एउटा गाउने चाहिँ आफ्नो पनि चाहना थियो भनौँ न भनेपछि यहाँको बुवा आमाको चाहना थियो कि तपाईँ चाहिँ गएर यहाँ इन्द्रेणीमा शक्तिले गाओस् भन्ने चाहना थियो त्यो चाहनाका लागि पनि र तपाईँ अब आफ्नो खुसीको लागि पनि आएको आफ्नो चाहना आफ्नो आफन्तहरू अब आफ्नो आफन्त ठुलो बुवा ठुलो मम्मीहरू सबै अब हुनुहुन्छ उहाँहरूले पनि शक्ति गएर ताकि इन्द्रेणीमा गएर एउटा राम्रो अब लोकगीतहरू गाओस् भन्ने उहाँहरूको पनि चाहना थियो अब मेरो पनि इच्छा थियो अब यहाँ गएर अलि राम्रो गाउन सकु पर्फर्मेन्स अलि राम्रो गर्न सकु भन्ने आफूलाई पनि अलि सोच थियो भनौँ जस्तो के गर्नुहुन्छ तपाईँ यहाँ अहिले त हालसम्म केही पनि गर्दैन त्यो क्लास सुरुको एक महिना जति भइसक्यो अब सङ्गीतकै लागि भनेको सङ्गीतकै लागि भनेर अब क्लास लगेको क्लास अब छोडिसकेँ क्लास छोडिसकेपछि अब के गर्ने भएर दुधार भयो अब मैले यस्तो माहौल पनि मिलेन यस्तो माहौल नमिलिसकेपछि गीत गाउने अब माहौल पनि मिलेन अब मैले एकजना त्यो प्रेम राज सर हुनुहुन्थ्यो उहाँलाई पनि कल गरेको उहाँलाई पनि भेटघाट भएको तर त्यस्तो भएन परिचय भएन अनि धेरैसँग भेट्न खोजिरहेको थिएँ तर त्यस्तो माहौल मिलेन भनौँ अब खासै अब यो लोकेसनहरू पनि खासै थाहा हुँदैन मलाई त अब काठमाडौँ पहिले भनौँ अब त्यही भएर पनि खासै थाहा हुँदैन अनि त्यो त्यही भएर चाहिँ अहिले अब यहाँ चाहिँ म लोकेसन अस्ति हेर्दाखेरि धेरै लङ बाटो आएको आखिर यहीँ रहेछ यहीँ बानेश्वर नि रहेछ अनि पछि आएर जस्तो पछुतो लाग्यो अनि त्यही भएर अनि त्यहाँबाट अनि मैले धेरै पत्रकार सरहरूसँग मैले भेट्न खोजेको अब त्यस्तो माहौलै मिलेन भनौँ न जस्तो अब तपाईँ अहिले चाहिँ इन्द्रेणीमा जेस् गाउनु पाए पनि नपाए पनि इन्द्रेणी बाहिर आएर चाहिँ त्यो अवसर दिनुहोस् मलाई भनेर चाहिँ कुरिरहनु भएको छ होइन र फेरि पनि हामी यहाँको एउटा अर्को गीत सुन्छौँ जो गीतकै आधुनिक जुन तपाईँलाई बेस्ट लाग्छ गाउन सक्नुहुन्छ मलाई धेरै मनपर्ने चाहिँ आधुनिक हो ओके आधुनिक नै गाउनुहोस् अरू बाँकी जे छन् पर चोइटा चोइटा मलाई माया गर्ने तिमी नै हो एउटा मेरी माया
मेरी माया। फेरि पनि हामी तपाईबाट अर्को गीत सुन्छौं तर छोटोमा है। सित कथो पापाता माटा लिखिन्छ पातमा हेर्छु तिम्रै हात झल्किन्छ पागल हुन्छु तिमी नहुँदा यो मोटो तिम्रै हो यो धडकन तिम्रै हो छटपटाउँछु तिमी नहुँदा। यस्तो मिठो तपाईँ विमल डाङ्गीको स्वरमा पनि गाउनु हुँदो रहेछ होइन, ठ्याक्कै हो बाउ विमल डाङ्गीको स्वर जस्तै हामीलाई अहिले चाहिँ त्यो एउटा मनस्पटलमा हान्यो। उहाँ विमल डाङ्गी उहाँ आफ्नो ठुल्बुवा नै पढ्नुहुन्छ, विमल डाङ्गी चाहिँ हाम्रो गाउँकै हुनुहुन्छ। फेरि पनि एउटा अर्को सुनौँ, अर्को हुन्छ अब चाहिँ रामजी खान सरको भर्छ। ए आत्मासँग कसरी छुटु म कसरी छुटु म तिमी मात्रै बस्छौ यो मुटुमा यादै आत्मा तन मन जल्छ ए छुट्ने कुरै नगर है सानु तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ कसरी छुटुमा तिमी मात्रै बस्छौ यो मुटुमा याद यादमा तन मन जल्छ ए छुट्ने कुरै नगर है सानु तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ ए छुट्ने कुरै नगर है सानु तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। आहा कस्तो राम्रो। तपाईँले अरू कसको गाउनुहुन्छ? मलाई तपाईँको स्वर सुन्दाखेरि सायद तपाईँले धेरै मान्छेको गाउनुहुन्छ होला जस्तो लाग्छ। म चाहिँ आधुनिक सिङ्गर अहिलेको प्रमोद खरेल सरको पनि गाउँछु, पुराना पुराना सङ्ग स्वर सम्राट नारायण गोपाल सरहरूको पनि गाउँछु, अब लोकगीत अहिलेको जेनेरेसनको पनि गाउँछु, अब ऱ्याप चाहिँ आउँदैन, ऱ्याप बाहेक अरू सब आउँछ मलाई। ओके, पनि तपाईँको भविष्य एकदमै उज्जवल छ। हामी अन्त्यमा फेरि पनि होइन एउटा तपाईँले नारायण गोपालको गाउँछु भन्नुभयो, त्यो एकचोटि सुनौ न। मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो यति मिठो देउला तिमीलाई माया। थ्याङ्क यू। कस्तो मिठो, एकदम मिठो गाउनु हुँदो रहेछ। यहाँको भविष्य एकदमै उज्जवल छ ब्रदर। अझै अलिकति तपाईँले जुन सङ्गीत क्लास छ त्यसलाई चाहिँ विविध कारणवश यहाँले छोड्नु भएको छ, आर्थिक अभावको कारणले मैले सङ्गीत क्लास छोडेर छोडेँ भनेर भन्नुभएको छ होइन, पक्कै पनि त्यसलाई कन्टिन्यू गर्नुहोस्। यहाँको जुन अहिलेको स्तरको स्वर छ त्यो माझिएर अझै खतरा हुने हामीले देखेका छौँ, र अहिले पनि यहाँको स्वर मिठो छ, एकदमै राम्रो, खुसी लाग्यो यहाँसँग भेटेर। प्रमोद खरल सरहरूको पनि कार्यक्रम कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा। थ्याङ्क यू। यहाँले एकदमै मिठो गाउनु हुँदो रहेछ, पक्कै पनि हाम्रो आम दर्शकहरूले यहाँको यो स्वरलाई मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
फेरि पनि हामी अन्य भिडियोहरूमा फेरि पनि जोडिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ? मैले गाएको जुन गीतहरू छ त्यसलाई चाहिँ सबैले माया गरिदिनु होला भन्ने मलाई हृदयदेखि नै त्यही छ। अब अरू त त्यस्तो खासै केही नै छैन। अब सबले माया गरिदिनु होला, यो च्यानलले पनि सब्सक्राइब गरिदिनु होला हजुरहरूले। यसहरूलाई अझै माया गर्नुभयो भने तपाईँहरूकै कारणले म भोलि अगाडि बढ्न सक्छु भन्ने मलाई आश छ। त्यही नै पक्कै पनि यहाँहरूले यो स्वरलाई अथवा उहाँ भाइलाई चाहिँ माया गरिदिनु भयो भने पक्कै पनि उहाँ यो साङ्गीतिक यात्रामा अगाडि बढ्नका लागि पक्कै पनि सहज हुनेछ। यहाँहरू सबैलाई यो भाइको स्वरलाई माया गरिदिनु होला भन्ने निवेदन गर्दै म पनि अहिलेका लागि छुट्टिन चाहन्छु। धन्यवाद।